नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू बिरेन्दवास्नी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आज अर्थात् जेठ बिस गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो, हो। कम्पनीले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका पन्ध्र लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो, हो। निष्कासन गरिने कुल सेयर मध्ये चार प्रतिशत अर्थात् साठी हजार किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत अर्थात् पचहत्तर हजार किता सेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिएको छ सर्वसाधारणले बाँकी तेह्र लाख पैँसठी हजार किताका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासन बन्द छिटोमा जेठ पच्चिस गते हुनेछ भने ढिलोमा साढ तिन गते हुनेछ आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ यसका साथै मेरो सेयर एप तथा वेबसाइटबाट पनि आवेदन दिन सकिनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा एक लाख सम्मका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एन पी डबल बी प्लस आयस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वान गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ हस्त साथीहरू तपाईँहरूलाई यो आइपिओ परोस् भने मेरो शुभकामना छ यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद